हेलो साथीहरु, स्वागत छ भाइरल नेपाली ज्ञानमा। नेपाली चलचित्र जगतको एक बहुचर्चित सिक्वेल छक्का पन्जा फेरि एकपटक नयाँ धमाकाका साथ प्रस्तुत भएको छ र यसको चौथों सिक्वेलको नयाँ ट्रेलरले पाइरहेको चर्चा र भ्युजले नेपाली सिनेमा प्रेमी दर्शकहरूमाझ आफ्नो दबदबा कायमै राखेको थाहा पाउन सकिन्छ। यो ट्रेलर रिलिज भएको 24 घण्टा पनि नबित्दै करिब 8 लाख भ्युजका साथ अहिले यो ट्रेलर युट्युबमा ट्रेन्डिङमै रहेको छ भने भ्युज बढ्ने क्रम जारी नै छ। फिल्म्स क्याटेगोरीका साथै जेनरल क्याटेगोरीमा पनि छक्का पन्जा 4 को यो ट्रेलरले नम्बर 1 को स्थान ओगटिरहेको छ। छक्का पन्जा 4 मा पनि नेपाली राजनीतिलाई समेटेको देखिन्छ। नेपाली राजनीतिमा जसरी बुढापाकाहरूलाई हटाउनु पर्ने र युवालाई अवसर दिनुपर्ने कुरा उठिरहेको छ, त्यही कुरालाई छक्का पन्जा 4 को मुख्य विषयवस्तु बनाइएको देखिन्छ। गुण्डागर्दीमा संलग्न रहेका राजा अर्थात् दीपक राज गिरीले राजनीतिमा युवा नेताको रूपमा चर्चा बटुलिरहँदा पुराना नेताहरूले उनको खुट्टा तान्न गरिएका कुराहरू ट्रेलरमा प्रष्ट रूपमा देखिएको छ। समसामयिक विषयमा बनाइने गरेका छक्का पन्जाका सिक्वेलहरूमध्ये यो सिक्वेलमा पनि राजनीतिक सतायर र हास्यव्यङ्ग्यको प्रयोगका कारणले नेपाली दर्शकहरूको राम्रो साथ पाउने देखिन्छ। तपाईँहरूले छक्का पन्जा 4 को ट्रेलर हेर्नुभयो भने पक्कै पनि आफ्नो प्रतिक्रिया कमेन्ट गरिदिनुहोला। हस् त यो भिडियोको लागि यति नै। भिडियोको जानकारी मन परेमा लाइक, सेयर र कमेन्ट अवश्य गरिदिनुहोला। साथै यस्तै भाइरल अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नछुट्याउनुहोला। यतिन्जेल हामीलाई साथ दिनुभएकोमा यहाँलाई धन्यवाद छ।